लाग्यो अनमोल र सुहानाको ज्वाइँकाण्ड हजुर ज्वाइँकाण्ड बिर्सनु भएको त छैन होला। फिल्म ए मेरो हजुर तीन चल्ने बेलामा निर्देशक झरना थापाले भनेको कुरा के तपाईँलाई याद छ? याद छैन भने आज हामी तपाईँलाई सम्झाउँछौँ। अभिनेत्री तथा निर्देशक झरना थापाले फिल्म ए मेरो हजुर तीन चल्ने बेलामा अभिनेता अनमोल केसीलाई ज्वाइँ भने, अर्थात् अभिनेत्री सुहाना थापाको श्रीमान बनाउने चाहना उनको थियो। फिल्ममा अनमोल र सुहानाको प्रेम रहेको देखाइएको छ, तर सिनेमा बजारमा दुईजनाको प्रेम रियल लाइफमा नै परेको थियो। झरनाले अनमोल केसीलाई ज्वाइँ भनिन्। अनमोल केसी मुस्कुराए मात्र। अझ यसो भनौँ, समाचारका हेडलाइनमा अनमोल र सुहानाको प्रेम बस्यो, उनीहरू नछुटिने गरी नजिक भए। झरनाले निर्धक्क रूपमा अनमोललाई ज्वाइँ भनिन्, तर फिल्म चलेर हलबाट उत्रेपछि हरायो ज्वाइँकाण्ड। न अनमोल झरनाको ज्वाइँ भने, न सुहाना र अनमोलको लभ नै पर्यो। बरु उनीहरू एक वर्ष जति सम्पर्कमा खासै भएनन्। अब फेरि अनमोल र सुहाना फिल्म ए मेरो हजुर चारमा काम गर्दैछन्। अब यी दुईको लभ पर्छ या ज्वाइँकाण्ड फेरि आउँछ, हेर्न बाँकी नै छ। फिल्म चल्ने बेलामा प्रेमका र बिहिनै गर्न लागेका फन्डा मचाउनु नेपाली फिल्मका लागि नयाँ होइन। हुन त लभ बलिउडमा पनि पारिन्छ। फिल्ममा कलाकार जोडिएपछि लभ परेको खबर चलाइन्छ र फिल्म चलेपछि छुट्छ। अभिनेत्री पूजा शर्माको त फिल्ममा काम गरेपछि प्रेमी परिवर्तन भएको हल्ला फिजाइन्छ। फिल्म प्रेम गीतमा काम गर्दा उनको अभिनेता प्रदीप खड्कासँग लभ नै पर्यो, गहिरो प्रेममा रहेका जस्ता चर्चा भए। तर फिल्म चलेपछि दुईजना बिच बोलचाल नै बन्द भयो। लभ पर्नु त त्यस्तै हो। फिल्म म यस्तो गीत गाउँछु चल्ने बेलामा अभिनेत्री पूजा शर्मा र अभिनेता पल शाहको लभ पर्यो, उनीहरू बिच लभ परेको चर्चा चल्यो। फिल्म चलेपछि लभ सबै हरायो। फिल्म राम कहानीमा काम गरेपछि निरन्तर रूपमा पूजा र आकाश श्रेष्ठको लभ परेको चर्चा चलिरहेको छ, तर आजसम्म हल्ला हल्ला नै छ। दुईजना साथी मात्रै भन्दै आएका छन्। यो सबै फिल्मका लागि गरिएको फन्डा हो भनेर बुझ्न सकिन्छ। नेपाली फिल्ममा लभको हल्ला सामान्य मानिन्छ। फिल्म चल्ने बेलामा सो फिल्ममा काम गरेका कलाकारको लभ चर्चा खुबै चल्छ, त्यसपछि सेलाउँछ। अभिनेता प्रदीप खड्का र अभिनेत्री जसिता गुरुङले फिल्म लिली बिली र लभ स्टेसनमा काम गर्दासम्म उनीहरूको लभ परेको चर्चा भयो। लभ परेको थियो या थिएन थाहा भएन, तर चर्चा भयो। तर हल्ला यसै सकियो। अहिले उनीहरू बिच बोलचाल पनि खास छैन। फेरि यति बेला जसिता र अभिनेता धीरज मगरको प्रेम चर्चा सुरु भएको छ। आइएम 21 फिल्ममा उनीहरू काम गरिरहेका छन्। यो सिलसिला आजको मात्र होइन, अभिनेत्री रेखा थापाको फिल्म चल्ने बेलामा उनको हरेक हिरोसँग लभ परेको हल्ला हुन्थ्यो। अभिनेता विराज भट्ट, आर्यन सिग्देल, जीवन लुइटेल, सबिन श्रेष्ठदेखि हिम्मतवाली हिरो सुदर्शन गौतमसम्म सबैसँग उनको लभ नै भयो। तर अहिले सबै खल्ली बल्ली। कलाकारको लभ परेको कुरा फिल्म चल्दा भयो भने त्यसलाई हल्ला मात्र मान्ने हो भने फ्यानलाई पछि चिन्ता भने पर्ने थिएन।